in association with Bodhi Bajat Tatha Red Sahakari Sanstha Limited, उन्नति का लागि शान्ति, समृद्धि का लागि बोधी। K&K International College, New Banaswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। भगवान गौतम बुद्धको जन्मस्थलबारे कतिपय देशमा भ्रमपूर्ण पाठ्यपुस्तकको भेगभेगी भ्रम चिर्न नेपाल सरकारले कूटनीतिक पहल गर्नुपर्ने आवश्यकता। मानव जीवनलाई सफल बनाउन बोधी मार्गको महत्त्व अझ बढ्दै आफ्नो स्थिर श्रद्धाले नै सफलता प्राप्ति हुने गुरुमा सुमति बज्राचार्यको भनाई। ललितपुर को हरिसिद्धि स्थित रत्नकृति बौद्ध विहार में 14 जना गुरुमाहरूबाट अभिधम्म पाठ। ललितपुर को नटोल स्थित श्री भत्स्य महाविहार को शाखा बाह क्वाथा बाह को क्वापा देछो को पुनर्निर्माण जारी, पुनर्निर्माण का लागि 50 लाख रुपैयाँ लाग्ने अनुमान। र मेक्सिको में बौद्ध धर्मावलम्बीहरू कम भए पनि आकर्षण बढ्दो। न्यू मेक्सिको में कदम्पा ध्यान केन्द्रद्वारा बौद्ध शिक्षाबारे शिविर कार्यक्रमहरू सञ्चालन। अब समाचार विस्तारमा। भगवान गौतम बुद्धको जन्मस्थान नेपाल हो भन्नेमा कुनै शंका छैन, तर यसबारेमा विश्वका कतिपय मुलुकमा भ्रमपूर्ण पाठ्यक्रम पढाइ हुने गरेको पाइन्छ। भ्रम चिर्न नेपाल सरकारको तर्फबाट आवश्यक पहल हुन नसक्दा भगवान बुद्धको जन्मस्थान भ्रमणको विषयमा विदेशी पर्यटक अलमलमा पर्ने गरेका छन्। एक रिपोर्ट। भगवान गौतम बुद्धको जन्मस्थलका बारेमा विभिन्न देशमा भ्रमपूर्ण पाठ्यक्रम पठन पाठन हुने गरेको पाइएको छ। त्यसलाई चिर्न सरकारी तवरबाटै पहल हुन आवश्यक छ। यस्ता भ्रम हटाउन कूटनीतिक पहल गर्न नसकिए आगामी दिनमा बुद्धको जन्मस्थलबारे थप भ्रम पैदा हुने र नेपालको पर्यटन आवागमन नै पातलिने खतरा छ। हुन त यसअघि केपी ओली सरकारको पालामा बुद्धको जन्मस्थानबारे भ्रम देखिएको भन्दै त्यसलाई निवारण गर्न कूटनीतिक पहल सुरु भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत अमेरिका, जापान, चीन, थाइल्याण्ड, नेदरल्यान्ड्स, श्रीलङ्का र भारतलाई पत्राचार गरी पहिलोपटक त्यसबारे औपचारिक जानकारी गराएको थियो, तर पछि त्यसबारे कुनै पहल नहुँदा ठोस प्रगति हुन सकेको छैन। गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिएको प्रामाणिक तथ्य भए पनि अझै कतिपय मुलुकका पाठ्यक्रममा यसबारे गलत तथ्य समावेश हुनु लज्जाको विषय हो। अधिकांश देशका पाठ्यपुस्तकमा बुद्ध भारतमा जन्मिएको उल्लेख गरिएको छ। त्यस खालको शिक्षा पाएका हजारौं पर्यटक वर्षेनी बुद्धको जन्मस्थल भ्रमणको लागि भन्दै भारत पुग्ने र त्यहाँ निर्मित नक्कली लुम्बिनीमा रमाउने गरेको पाइन्छ। सन् 1992देखि सन् 1995मा मायादेवी मन्दिर परिसरमा गरिएको उत्खननका क्रममा बेलायती तथा नेपाली पुरातत्त्वविदहरूको समूहले भगवान गौतम बुद्ध लुम्बिनीमा जन्मेको भन्ने पुष्टि गर्ने मार्कर स्टोन फेला पारेका थिए, जसलाई गौतम बुद्धको जन्मस्थल लुम्बिनी नै हो भन्ने कुराको अकाट्य प्रमाण मानिन्छ। अशोक स्तम्भ लगायतका अनेकन प्रमाणका आधारमा राष्ट्रसङ्घ अन्तर्गतको युनेस्कोले समेत सन् 1997मा लुम्बिनीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिसकेको छ। तर नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमै बुद्धबारे भ्रम मेटाउन ठोस पहल नगर्दा बुद्धको जन्मस्थलबारे विश्व अझै भ्रममा रहेको छ। अब भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि विश्व नै बुद्धको जन्मस्थल लुम्बिनीसँग प्रत्यक्ष जोडिन सक्छ। कूटनीतिक पहल गरेर बुद्धबारे फैलिएका भ्रम हटाउन सकेमा पर्यटन मार्फत नै लुम्बिनी र सिङ्गो नेपालको विकास गर्न सकिन्छ। यसमा सरकारवाला निकायको तत्काल ध्यान जान आवश्यक छ। न्यूज डेस्क बोधी टेलिभिजन। गुरुमा सुमति बज्राचार्यले आफ्नो स्थिर श्रद्धाले नै भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गर्न सफल हुनुभएको बताउनु भएको छ। बोधी टेलिभिजनको बज्रयान दर्पण श्रृङ्खलामा आफ्नो धारणा राख्नुहुँदै उहाँले श्रद्धा नै बोधी मार्गको ठूलो र महत्त्वपूर्ण तत्त्व रहेको बताउनुभयो। यही श्रद्धाले नै नायब बुद्धहरूले पनि सफलता हासिल गर्नुभएको उहाँ बताउनुहुन्छ। श्रद्धाहीन मानिसले विशुद्ध धर्मचित्त उत्पन्न गर्न नसक्ने उहाँको दाबी छ। श्रद्धा नै परम ठुलो तत्त्व हो बोधी मार्गको। यही श्रद्धाले नायक बुद्धहरूले पनि सफलता हासिल गर्नुभयो। श्रद्धाहीन मनुष्यले विशुद्ध धर्मचित्त उत्पन्न गर्न सक्दैन। जसरी कि फुटेको बिउ आदिहरूबाट तुसा पलाउँदैन, त्यस्तै हामीले पनि श्रद्धा भएन भने बुद्धत्व लाभ गर्ने आदि उपदेश दिनुभएको उपदेशलाई हामी राम्रोसँग प्रयोगमा ल्याउन सक्दैन। अझ श्रद्धाले नै मनुष्यले आफूले रोजेको धर्ममा बोधीमा लाग्ने हुन्छ अनि बोधी चित्त क्रमशः उत्पन्न हुने हुन्छ। त्यसकारण बुद्ध बोधी लाभ गरेपछि बोधी चित्त उत्पन्न गरिसकेपछि हामीले दृढ भएर श्रद्धा गर्नुपर्छ। यसबाट नै मलाई बोधी लाभ हुन्छ भनेर दृढ विश्वास गर्नुपर्छ। जबसम्म श्रद्धा हुँदैन विश्वास भनेको पनि हामीमा आउँदैन। बोधी सत्वहरूले होहल्लामा रमाउने नभई निशब्द भएर बस्नुपर्ने पनि उहाँले बताउनुभयो। त्यसो गर्न नसकिए ध्यान समाधि सम्पन्न गर्न नसकिने उहाँको भनाइ छ। श्रीलङ्काका राजदूत भिओ ललितपुर लुखुसी स्थित सुमंगल विहारमा बुधबार बुद्ध पूजा तथा धर्मदेशना सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय भिक्षु प्राध्यापक डाक्टर संकित महास्तवीरद्वारा सील प्रदान गरी सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजामा नेपालका लागि श्रीलङ्काका राजदूत हिमाली अरुण तिलक तथा उहाँको परिवारको पनि उपस्थिति रहेको थियो। सो कार्यक्रममा श्रद्धेय भिक्षु पन्यासार महास्तवीर मनुष्य जीवन दुर्लभ भएको हुनाले पुण्य सञ्चय कसरी गर्ने भन्ने विषयमा धर्मदेशना गर्नुभएको थियो। कार्यक्रममा सर्वसत्व प्राणीको हेतु होस् भनी पुण्यानुमोदन गरिएको थियो। त्यस अवसरमा श्रीलङ्काका राजदूत हिमानीको परिवारद्वारा भिक्षु सङ्घलाई भोजनदान गरिएको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। रत्नकृति बौद्ध विहारमा श्रद्धेय गुरुमाहरूको सङ्घबाट बिरामी हुनुभएकाहरूको निरोगीको कामना गरी एक दिने अभिधर्म पाठ गरिएको छ। ललितपुरको हरिसिद्धि स्थित रत्नकृति बौद्ध विहारमा 14 जना गुरुमाहरूबाट अभिधम्म पाठ, शिल प्रार्थना, बुद्ध पूजा, दान र पुण्यानुमोदन गरिएको थियो। कार्यक्रममा श्रद्धेय अनुपमा गुरुमाले बिरामीहरूको सुस्वास्थ्य लाभको कामना गर्नुभयो। बिहान डाटा नै बिरामी भइरहेछ, बुढी भइसक्यो होइन, 2चोटि त जङ्गु गरिसक्यो, बिरामी भयो अनि उसको सम्झी पनि बिरामी भइरहेको छ। त्यस कारणले निरोगी होस् भनेर कामना गरेर पाठ गरेको। अनि उहाँले पाठ गर्दाखेरि अब सबै आफन्तहरू पनि बोलाएर खुवाएर अनि गुरुमाहरू पनि बोलाएर होइन दान दिएर मान गरेको छ होइन। कति ठुलो ठुलो टेरी टेरी मान कार्य गर्छ, त्यति नै फल उनीमा टेरी टेरी आउँछ। अब त्यो पाठ गरेको प्रभावले निरोगी होस् भनेर कामना गरेर पाठ गरेको। बौद्ध धर्ममा अभिधम्म पाठ गर्दा बिरामीहरूको स्वास्थ्यमा सुधार आउने विश्वास गरिन्छ। लुम्बिनी बौद्ध विश्वविद्यालयका डीन प्राध्यापक डाक्टर मणि मानिक रत्न शाक्यद्वारा ललितपुर पुल्चोक स्थित अचेश्वर परम्परागत बौद्ध कला महाविद्यालयको निरीक्षण गर्नुभएको छ। महाविद्यालय लुम्बिनी बौद्ध विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी सञ्चालनमा रहेको छ। निरीक्षणको क्रममा प्राध्यापक शाक्यले महाविद्यालयका पदाधिकारीहरूसँग त्यसको विकास र पाठ्यक्रमका विषयमा छलफल गर्नुभएको थियो। उहाँले अध्ययनरत विद्यार्थीहरूलाई मौलिक कला अध्ययन गरी अन्तर्राष्ट्रिय स्तरसम्म नेपालको पहिचान गराउन सकिने बताउनुभयो। साथै उहाँले कला सिक्न एकाग्रता आवश्यक भएको र त्यसको लागि ध्यान भावना आवश्यक हुने बताउनुभयो। त्यसअघि अमेरिकामा रहँदै आउनुभएका जम्मू कश्मीरका श्रद्धेय लक्ष्यावती गुरुमा तथा धम्मकृति विहारका श्रद्धेय पन्यावती गुरुमाले पनि महाविद्यालयको निरीक्षण गर्नुभएको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 20 नटोल स्थित श्री बत्स्य महाविहारको शाखा बाहा क्वाथाबाहाको क्वापा द्यक्षेको पुनर्निर्माण भइरहेको छ। 2072को भूकम्पले क्षति भएको सो विहारको पुनर्निर्माण कार्य लगभग अन्तिम चरणमा पुगेको छ। बौद्ध विहार सङ्घको विशेष पहलमा करिब 50 लाखको लागतमा बिहारको पुनर्निर्माण कार्य भइरहेको छ। 2077 फागुनबाट सुरु भएको पुनर्निर्माण आगामी साउनसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको क्वाथाबाहा सुधार समितिका सदस्य उत्तम राज साकेले जानकारी दिनुभयो। 77 सालको चाहिँ हामी मङ्सिरमा चाहिँ या मूल देवता चाहिँ सारेर यो पटकाउने चाहिँ सुरु गरे हामीले मङ्सिरमा। अनि यो विगत चाहिँ यो 77 सालको चाहिँ यो फागुनदेखि हामीले चाहिँ भट्काउन सुरु गरेर त्यहाँदेखि हामीले चाहिँ पुनर्निर्माणको काम चाहिँ सुरु गरेको। यो हामीलाई चाहिँ जम्मा 50 लाखको चाहिँ यो इस्टिमेटमा 35 लाख त आइसक्यो भन्नु पर्यो। अब बाँकी 15 लाखको चाहिँ यो चाहिँ अब यही सालमा चाहिँ सायद अर्को पनि भ्याएदेखि चाहिँ थप हुने पनि सम्भावना छ। के भएर त्यो बाँकी चाहिँ बजेट पनि हामी आयो भनेर चाहिँ यो चाहिँ करिब करिब चाहिँ यो श्रावण महिनासम्ममा तयार हुन्छ। के भएर बजेट चाहिँ रोकियो भने फेरि अर्को 1 वर्ष हामी कुर्नुपर्ने हुन्छ। हामी चाहिँ पुनर्निर्माण हुँदै गरेको 4 तलाको स्वबहा मल्लकालीन हो। गुला पर्व तथा अरू विशेष अवसरमा सो विहारमा नाम सङ्गीति पाठ वाचन गर्ने गरिन्छ। पुनर्निर्माणको लागि ललितपुर क्षेत्र नगरपालिका 3का प्रदेश सांसद जीवन खड्काले सांसद विकास कोषबाट 20 लाख र बागमती प्रदेश सरकारबाट 15 लाख रुपैयाँ महानगरपालिका मार्फत सहयोग उपलब्ध गराइएको छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा बुद्ध पूजा तथा त्रिपिटक पाठ सम्पन्न भएको छ। त्यस अवसरमा गौतमी विहारका प्रमुख श्रद्धेय खमेशी गुरुमाद्वारा मायादेवी मन्दिर परिसरमा बुद्ध पूजा तथा त्रिपिटक पाठ गरिएको थियो। सदाझै श्रद्धेय गुरुमाद्वारा देशमा सुख शान्ति तथा भय अन्तराय हटेर जाओस् भन्ने कामना गर्दै बुद्ध पूजा तथा त्रिपिटक पाठ गर्नुभयो। आज सूत्रपीठकको अङ्गुत्तर निकाय अन्तर्गत उपाली सूत्र पाठ गरिएको थियो। सो क्रममा गुरुमाले देशभर रहेका अनुयायीहरूको सुख शान्तिको कामना गर्नुभएको थियो। त्रिरत्न वन्दना, त्रिरत्न भनेको 3टा रत्न, बुद्ध धर्म सङ्घलाई त्रिरत्न भन्छन्। यो त्रिपिटक पाठ भनेको नै भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त भइसकेपछि, बुद्ध टोक्नेको ज्ञान प्राप्त भएर बुद्ध भइसक्यो। पहिला बोधिसत्व थियो होइन, पछि त बुद्ध भयो। 6 वर्ष तपस्या गरेर ओरवेल जङ्गलमा यो त्रिपिटक भनेको नै यसमा छ। यसमा ग्रन्थ 3टा छन्, सुत्त पिटक, विनय पिटक, अभिधम्म पिटक। आज यही सूत्रपिटकमा भएका अङ्गुत्तर निकायको उपाली व घो उपाली सुत्त पाठ गर्न लागेको छ। यसमा पनि उपालीले भगवान बुद्धलाई सोध्नु भएको छ कि श्रावकहरूलाई शिक्षाबाट व्यसन गर्नु भएको छ कि छैन भने भगवान बुद्धले 10 प्रकारका शिक्षाहरू मैले गरिरहेको छ भने यो पनि भयो। अनि यो के भने पाटी मोक्ष सूत्र भयो अनि उभाहिका सूत्र हुन्छन्। अन्त्यमा जगतसत्व प्राणीको पुण्य हेतु होस् भनी पुण्यानुमोदन गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिको कदम्पा ध्यान केन्द्रमा बौद्ध धर्मका अनुयायीहरूको लागि ध्यान र आधुनिक बौद्ध शिक्षाबारे शिविर कार्यक्रमहरू भइरहेको छ। एक रिपोर्ट। न्यू मेक्सिकोमा रहेको कदम्पा ध्यान केन्द्रले बौद्ध धर्मका अनुयायीहरूका लागि हरेक दिन ध्यान शिविर कार्यक्रम सञ्चालन गर्दै आएको छ। कार्यक्रममा बच्चालाई ध्यान सिकाउनेदेखि संसारको शान्तिको लागि प्रार्थना गर्ने, बुद्ध पूजा, तारा पूजा सम्बन्धमा पनि प्रशिक्षण दिइन्छ। यसैगरी कार्यक्रममा जीवनको सफलतामा बुद्धको शिक्षाको महत्त्वबारे विभिन्न लामा गुरुहरूले प्रवचन दिने गर्नुहुन्छ। कार्यक्रममा अरूलाई कसरी खुशी बनाउने भन्ने सम्बन्धमा लामा गुरु जेन्ला जाम्पालले तथा आफ्नो दुःखलाई आफैले महसुस गरेर आफ्नो चित्तलाई नियन्त्रणमा कसरी राख्ने भन्ने सम्बन्धमा जेन्ला थिप्तेनले प्रवचन दिनुहुन्छ। हरेक दिन हुने कार्यक्रममा सबै गुरु लामाहरूको प्रवचन अंग्रेजी भाषामा हुने गर्दछ। मेक्सिकोमा बौद्ध धर्मावलम्बीहरूको संख्या निकै कम भए तापनि बौद्ध दर्शनमा आधारित ध्यान शिविरहरू भने उत्साहपूर्वक हुने गरेको छ। त्यहाँ कुल जनसङ्ख्याको 0.09% मात्रै बौद्ध धर्मावलम्बीहरू रहेका छन्। न्यूज डेस्क, बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। भगवान गौतम बुद्धको जन्मस्थलबारे कतिपय देशमा भ्रमपूर्ण पाठ्य पुस्तकको बेगबेगी भ्रम चिर्न नेपाल सरकारले कूटनीतिक पहल गर्नुपर्ने आवश्यकता। मानव जीवनलाई सफल बनाउन बोधि मार्गको महत्त्व अझ बढ्दै आफ्नो स्थिर श्रद्धाले नै सफलता प्राप्ति हुने गुरुमा सुमति बज्राचार्यको भनाई। ललितपुरको हरिसिद्धि स्थित रत्नकृति बौद्ध विहारमा 14 जना गुरुमाहरूबाट अभिधम्म पाठ। ललितपुरको नटोल स्थित श्री वत्स महाविहारको शाखा बहाको क्वापा देछोको पुनर्निर्माण जारी। पुनर्निर्माणका लागि 50 लाख रुपैयाँ लाग्ने अनुमान। र मेक्सिकोमा बौद्ध धर्मावलम्बी कम भए पनि आकर्षण बढ्दो। न्यू मेक्सिकोमा कदम्पा ध्यान केन्द्रद्वारा बौद्ध शिक्षाबारे शिविर कार्यक्रमहरू सञ्चालन। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम बोधी tv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र असल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।